you need to know on antargat probability. You know, you short question exam I go solve na answer chu. Just given PA, bhaneko probability of A equal to 3/14, probability of B bhaneko 1/6, probability of C bhaneko 1/3, ra probability AC यो भनेको n हुन्छ है यस्तो भन्छ n हुन्छ probability ac equal to 1/7 find the probabilities p a by c and p c by a अब यहाँ हामीले यस अब abc मा आइ सक्यो भने यो क्वेशन फेरि आयो भने त abc मा त आउँदैन xy भनेर आउन सक्छ के जस्तो x y हैन अनि त्यसै z हरु दिएर अनि फेरि आउन सक्छ अनि फेरि यसले आयो भने m n भएर आउन सक्छ हैन त्यस्तै अब हामीले यहाँ नेर अब x y हरु यस्तो प्रकारले नि यो अक्षरहरुलाई फेर दिन्छ जस्तो यहाँ px = 3/14 अथवा अब pa भनेको जस्तो 1/14 यस्तो प्रकारले चेन्ज भएर आउँछ त्यसकारण यो दिएको कुलाई क्वेशनले हामीले राम्ररी सोल्भ गर्न सक्यौं भने यस्तो टाइपको बाँकी क्वेशनहरु सोल्भ गर्न सकिन्छ है अब यो चाहिँ कस्तो भने जस्तो यो यस्तो खालको चाहिँ अहिले पनि मैले यहाँ भनिरहे थिए हैन जस्तो यो चाहिँ हाम्रो कस्तो कन्डिसनल प्रोबेबिलिटी हो क्या यसको सूत्र के हुन्छ भन्दाखेरि p है p a by c यस खालको सूत्र भयो भने यसको अघि हामीले के लेखेको थियौं सूत्र भन्दाखेरि अंशमा p हैन a n पनि लेख्दा हुन्छ इन्टरसेक्सन c है c by यो तल के छ c छ नि त अनि एला हामी के लेख्छौं त्यसलाई pc लेख्छौं यसरी गरेर सुरु गर्दा पनि पाइयो है अब अर्को यहाँमाथि p अब a अनि यहाँ n a n b n c यसरी भाषा लेखेर यसरी जाँदाखेरि यो पनि पाइयो यो यसको c छ है अब अर्को फर्मुला p अनि यसलाई n को ठाउँ नलेखेर यसलाई सिधै ac लेख्न पाइयो क्या PAC by PC. This is the problem. Just the other thing. This is the other thing. This is the other thing. PA by C. PA by C. This is the other thing. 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 PAC by PC. This is the other thing. This is the other thing. This is the other thing. हामीले यहाँ पनि सूत्र अब के भयो भन्दाखेरि यसरी यो चाहिँ बाई है पी ए बाई सी भनेको अंशमा यसको इन्टरसेक्सन अथवा एन हो क्या पिएसी अनि हरमा चाहिँ सी अब पिएसीको मान कति छ 51/7 यो त 51/7 अनि सीको मान कति दिएको छ 1/3 अब यसलाई चाहिँ कसरी काम गर्नुपर्छ हामीले 1/7 पहिले राख्छौँ है गुना अनि यो ठ्याक्कै उल्टिन्छ यो कति हुन्छ 3^1 हुन्छ यसको एन्सर 3^7 भयो यसको एन्सर कम्प्लिट भयो है अब पिसी बाई ए भनेपछि यसको अंशमा पिएसी राखेर सिए एउटै हुन्छ जस्तो पी यो एसी राख्नु र यो त यसको अर्थ एन हो पिएसी भनेर नि पी सीए एउटै हो किनभने यो त यसको अर्थ त एन हो नि त एन भनेपछि त ए र बी र ए त एउटै हुन्छ त्यसो हुनाले यसलाई हामीले सीए राख्नु र एसी राख्नु एउटै हुन्छ यसको हरमा ए हुनाले हरमा चाहिँ प्रोबेबिलिटी ए अब पिएसी भनेको त ए हो नि त फेरि होइन 1/7 अनि पिए भनेको चाहिँ कति छ त हाम्रो 3/14 अब यसलाई उल्टो अब यसलाई राख्दाखेरि 1/7 भइगयो होइन गुना यो उल्टिन्छ 14/3 अनि 7 × 14 यसको एन्सर 2/3 यो चाहिँ कम्प्लिट भयो है यो एक्जाम आएको नै क्वेसन हो मैले होइन मैले अब यो यसरी भयो अब फेरि अर्को सालमा आएको क्वेसन यहाँ फेरि हेरौँ है सूत्र चाहिँ त्यस्तै लाग्छ है टु इभेन्ट्स ए एन्ड बी आर स्टाटिकली डिपेन्डेन्ट इफ पिए इक्वल टु 0.35 होइन यो अब पोइन्टमा दिए पनि नदिए पनि कुरा चाहिँ एउटै हुन्छ है पिबी भनेको 0.20 एन्ड यो ए अरमा दियो अरमा पनि दिनसक्छ अथवा यसले यस्तो पनि दिनसक्छ है यसले यस्तो गरेर यस्तो पनि दिनसक्छ यो 0.25 फाइन्ड द प्रोबिलिटी द्याट नाइदर ए नर बी ए र बी दुवै नहुने सम्भावना कति छ बी विल अकर गिभेन द्याट ए हेज अकर है अब यसले के भनेको भन्दाखेरि यो क्वेसनले
ए र बी दुबै नहुनेको चाहिँ हामीले मान निकाल्नु पर्यो है ए र बी दुबै नहुने भनेपछि त यसले चाहिँ ए र बी हुने भनेको यसले त है यसले चाहिँ ए र बी हुने भनेको नि त कि ए हो कि बी हो त्यो चाहिँ कति छ 0.45 यो चाहिँ हुन्छ भनेको है अब नाइदर ए नर बी भनेको चाहिँ कस्तो नि ए युनियन बी को कम्प्लिमेन्ट यसलाई चाहिँ कम्प्लिमेन्ट भन्छ बार पनि भन्छ है यसलाई बार अथवा कम्प्लिमेन्ट भनेको यसले के देखाउँछ ए र बीमा नहुने भनेको यसको मान चाहिँ कसरी आउँछ 1-p जस्तो अघि हामीले के गर्थ्यौँ भन्दाखेरि प्रोबेबिलिटी पीई अनि प्लस होइन प्लस पी अनि यसलाई फेरि ईको बार जहिले पनि कुनै पनि सम्भावना हुने र नहुने जोडो भने त 1 हुन्छ 1 हुन्छ है अब हामीले पीई को मान निकाल्यौँ भने चाहिँ कस्तो हुन्छ अब पीई को बार होइन यसको बार निकाल्नु पर्यो भने त यो कस्तो हुन्छ 1-pe हुन्छ 1-pe हुन्छ होइन त्यस्तै प्रकारले अब हामीले यो ए र बी मा नहुने भनेको चाहिँ 1-a र बी मा हुने अनि त्यस कारणले 1 चाहिँ यसलाई घटाउनु पर्यो होइन जस्तो 1 ए र बीमा हुने कति रहेछ 0.45 घटाउँदाखेरि 0.55 यो एउटा एन्सर भयो क्या एउटा एन्सर भयो अब यो चाहिँ हाम्रो के भने कन्डिसनल हो यो फेरि अब बी विल अकर गिभेन द्याट ए ह्याज अकर भनेको ए चाहिँ हरमा हुन्छ यसको है यो ए चाहिँ यसको के हुन्छ हरमा हुन्छ तल हुन्छ क्या भनेको ई यसरी भयो यसलाई त राख्नु पर्यो यो अकर भन्ने जुन हुन्छ त्यसलाई चाहिँ हरमा राख्नुपर्छ यसले के भनेको भन्दाखेरि बीको मान निकाल्नु पर्ने हामीलाई ए को मान थाहा छ भनेको क्या हामीलाई ए को मान थाहा छ भने बीको मान चाहिँ कति भनेको क्या ए को मान थाहा छ बीको मान निकाल्नु यो ए ह्याज अकर भनेको ए को मान हामीलाई पहिल्यै थाहा छ तर बीको मान चाहिँ कति हुन्छ भनेको त्यस कारण यो पी बी बाई ए अब यसको फर्मुला पी ए इन्टरसेक्सन बी अथवा यसलाई हामीले बी इन्टरसेक्सन ए पनि राख्न सकिन्छ यसको हरमा ए छ हरमा यसरी ए राख्नु पर्यो है अब यस पछाडि हाम्रो यहाँनिर मानहरू के आएको छ भनेर हेरौँ त यो मान कुन मान छ यो त मान त छैन है यो इन्टर यो मान छैन हामीले त पीए इन्टरसेक्सन बीको मान छैन है अब यो त हामीले निकाल्नु पर्यो अब यो चाहिँ निकाल्ने सूत्र हुन्छ हाम्रो एडिसनको फर्मुला हुन्छ पीए युनियन बी भनेको पीए प्लस पीबी माइनस पीए इन्टरसेक्सन बी होइन अब यसलाई मैले यता लगेँ यो माइनस छ प्लस भयो अब मैले फास्ट गर्न थालेँ है अब यो यसको मान पीए को मान कति छ 0. पीए को मान कति छ भनेखेरि पीए को मान 0.35 पिबीको मान 0.2 छ है अब यहाँ सरल गर्दाखेरि चाहिँ मैले के गरेँ यसलाई चाहिँ अगाडि लगेँ अर्को तना यो प्लस भयो यसको मान 0.35 भयो अनि पिबीको मान 0. यति भइगयो र ए युनियन बीको मान चाहिँ कति छ 0.45 होइन यो यिनीहरूको मान राखेको क्या यो यसको मान राख्नु पऱ्यो नि त यसको मान 0.35 0.20 यसको मान चाहिँ कति राख्नु पऱ्यो 0.45 राख्नु पऱ्यो अनि यो सबै जोडेर घटायो भने 0.1 आउँछ अब दियर फोर यो माथि मान राख्नु पाइहालियो है अब चाहिँ यो मान यहाँ राख्नु पाइहालियो अब पिए इन्टरसेक्सन बी भनेको कति आयो त ए 0.1 आयो अनि पिए भनेको चाहिँ कति भयो 0.35 भयो है अब मैले यो चाहिँ 0 हटाउनु खोजेको अब हामीले यसो 0 घटाउनु आउँदैन भने चाहिँ तिमीले सिधै डिभाइड गरिदेऊ सिधै भाग गरिदेऊ यसको मान कति आउँछ 0.29 यो पाइन्छ अब कति हामीले 0 अब म्याथमेटिकल राम्रो खालको ब्याकग्राउन्ड भएकोले चाहिँ यसरी 0 हटाएर पनि गर्ने हो होइन जस्तो यो पोइन्टभन्दा पछाडि एउटा अङ्क छ यसको हरमा 10 लेखियो पोइन्टभन्दा पछाडि 2 अङ्क छ अङ्कसम्म 2 लेखेर काट्दाखेरि 2 + 7 आउँछ तर 2 ले 7 भाग गर्दा पनि 0.29 आउँछ सिधै भाग गरेर राख्दा पनि यति चाहिँ हुन्छ र यो पनि पाइन्छ है यो 73 आएको रहेछ है अब मैले खालि हाम्रो कन्डिसनल चाहिँ सबभन्दा धेरै आउँछ नि फेरि कन्डिसनल टाइपको धेरै आउँछ है अब यहाँ द प्रोबेबिलिटी द्याट म्यानुफ्याक्चर विल प्रोडक्ट्स ब्रान्ड एक्स प्रोडक्ट इज 0.13 अब यो चाहिँ कुरा बुझौँ है द प्रोबेबिलिटी द्याट अ म्यानुफ्याक्चर विल प्रोडक्ट्स ब्रान्ड एक्स भनेको एक्स भन्ने ब्रान्डको उत्पादन गर्ने सम्भावना कति रहेछ 0.13 एन्ड प्रोबेबिलिटी द्याट द हि विल प्रोडक्ट्स ब्रान्ड वाई ब्रान्ड वाई उत्पादन गर्ने क्षमता यसको सम्भावना 0.28
in the probability that he will produce both brand is 0.06. What is the probability that the manufacturer who has produced brand Y will also produce brand X? Aba, यो प्रश्नलाई हामीले धेरैचोटि पढ्नु सिक्नु पर्छ, एकैचोटि त आउँदैन होइन, त्यसले फुर्सद भएको बेलामा बिस्तारै अम्ल राखेर यसको भनाइले बुझ्नुपर्छ। अब यसको भनाइ बुझ्यो त फेरि यो त गाह्रो चाहिँ हुँदैन। फेरि यसले के भनेको छ भन्दाखेरि म्यानुफ्याक्चर विल प्रोड्युस ब्रान्ड एक्स, यसले ब्रान्ड एक्स उत्पादन गर्ने यसको सम्भवतः 0.13 भनेको यसरी लेख्दा भएको पिएक्स भनेको 0.13। द प्रोबेबिलिटी द्याट हि विल प्रोड्युस ब्रान्ड वाई भनेको यति, पी भनेको प्रोबेबिलिटी है, यसको यति छ है। एन्ड द प्रोबेबिलिटी द्याट हि विल प्रोड्युस बोथ ब्रान्ड, दुवै ब्रान्ड भनेको चाहिँ एन हो नि त होइन, दुवै ब्रान्ड भनेको त एन हो, त्यस कारणले दुइटै ब्रान्ड एनलाई त हामी यसरी लेख्छौँ नि त होइन। जस्तो यहाँनिर द प्रोबेबिलिटी द्याट हि विल प्रोड्युस ब्रान्ड वाई के अरे यहाँ होइन, विल प्रोड्युस बोथ ब्रान्ड, बोथ ब्रान्ड भनेको त दुवै हो नि त, दुवै चाहिँ कति छ 0.06। वाट विल बी, वाट इज द प्रोबेबिलिटी द्याट द म्यानुफ्याक्चर हु ह्याज प्रोड्युस ब्रान्ड वाई विल अल्सो प्रोड्युस ब्रान्ड एक्स होइन। अब यसले चाहिँ मुख्य कुरो चाहिँ यसको यहाँनिर लुकेको छ है, वाट इज द प्रोबेबिलिटी द्याट द म्यानुफ्याक्चर हु ह्याज प्रोड्युस ब्रान्ड वाई विल अल्सो, विल त यो त फ्युचर, विल अल्सो प्रोड्युस ब्रान्ड वाई भनेको जसले ब्रान्ड वाई उत्पादन गरेको छ त्यसैले विल प्रोड्युस ब्रान्ड एक्स है। यसैमा सबभन्दा मुख्य कुरा अब यी नै छ क्या, यो विल हेर त, वाट इज द प्रोबेबिलिटी द्याट द म्यानुफ्याक्चर हु ह्याज प्रोडक्ट्स वाई, जसले म्यानुफ्याक्चर प्रोडक्ट्स वाई गर्छ विल अल्सो प्रोड्युस ब्रान्ड एक्स, जसले वाई भन्ने ब्रान्ड उत्पादन गरेको छ त्यसले चाहिँ एक्स ब्रान्ड उत्पादन गर्ने सम्भावना कति हुन्छ भनेको। अब यसलाई चाहिँ कसरी राख्नुपर्छ भने नि, यो पी भइहाल्यो, के को मान थाहा छ हामीलाई, वाईको मान थाहा छ, किनभने यो एक्स त विल हो नि त, विल अल्सो प्रोड्युस ब्रान्ड एक्स भनेपछि त यो एक्स अंशमा बस्ने भयो, यो कुन चाहिँ ब्रान्डले गर्नुपर्ने, वाई भन्ने ब्रान्डले उत्पादन गर्नुपर्ने, यसरी पत्रमा बस्छ क्या। अनि त्यसपछि अब यो त हाम्रो सूत्र के हुन्छ भन्दाखेरि पी होइन, अब यसलाई इन्टरसेक्सन राखे पनि हुन्छ, एन राखे पनि भयो होइन, होइन यस्तो प्रकारको हुन्छ, अनि यसको हरमा वाई छ नि त, यसलाई पिवाई गरेपछि त यसको एन्सर त आइहाल्छ, यसरी यसको त एन्सर त यसको त यति नै हो है। त्यस कारणले फेरि यहाँ है त, वाट इज द प्रोबेबिलिटी द्याट द म्यानुफ्याक्चर हु ह्याज प्रोडक्ट्स, यो यहाँनिर विल विल प्रोडक्ट्स मात्रै हुन्छ गरौँ है त्यो। अब यसले के भन्दाखेरि द प्रोबेबिलिटी द्याट म्यानुफ्याक्चर हु ह्याज प्रोडक्ट्स होइन, जसले हु ह्याज प्रोडक्ट्स ब्रान्ड वाई, जसले ब्रान्ड वाई हु ह्याज प्रोडक्ट्स ब्रान्ड वाई, जसले ब्रान्ड वाई उत्पादन गरेको छ त्यसैले कसलाई गर्नुपर्ने, विल अल्सो प्रोड्युस एक्स, जसले ब्रान्ड वाई उत्पादन गरेको छ त्यसैले कसलाई गर्नु पर्यो, एक्सलाई, भनेपछि यहाँ पी हुन्छ। हामीलाई थाहा भएको मान्छे के हो, वाई, वाईले जसले वाई उत्पादन गरेको छ, वाई ब्रान्ड, त्यसैले एक्स ब्रान्ड उत्पादन गर्नु पर्यो, जसलाई पत्रमा पनि अंशमा हुन्छ होइन। फेरि यहाँनिर अनि पी यहाँ के भयो त, एक्स अब एन राखेर हुन्छ इन्टरसेक्सन वाई, अनि यसका मुनि पी, अनि के राख्नु पर्यो हामीले, वाई ई है। यस्तो गरेपछि त अब मान राख्ने मात्रै कुरा रह्यो, अनि त्यहाँबाट त हामी के राख्छौँ त, अब यसरी पी एक्स बाई वाई अंशमा पी, एक्स इन्टरसेक्सन वाई हरमा पिवाई, अब बोथ भनेको नाले यति राख्नु पर्यो 0.06, अब वाईको मान चाहिँ कति राख्नु पर्यो 0.28। अब सिधै भाग गर्दा पनि हुन्छ यो होइन, यसलाई सिधै भाग गरेर राख्दा हुन्छ। अब म चाहिँ के गरेँ, पोइन्टभन्दा पछाडि 2-0 काटेँ होइन, अब तिमीलाई यस्तो गर्न आउँदैन भने यस्तो के नगर्ने होइन, तिमीलाई सिधै भाग गरेर राख्नु, त्यो पनि पाइन्छ क्या।
त्यो पनि पाइने हुन्छ त्यसको सिस्टम हैन दुई खालको रुल हुन्छ नि अब हुन त अब क्याल्कुलेटर पनि यो दुईटै काम चाहिँ गर्छ हैन तिमीले त्यो अब चेन्ज गर्न जानु भने चाहिँ यो क्याल्कुलेटर पनि यो दुईटै काम चाहिँ गर्छ नि फेरि है क्याल त्यो चेन्ज गर्न जानु पर्यो जस्तै हामीले 0.06 गर्यो अनि डिवाइडेड 0.28 गरेपछि अब यति राख्न पनि त्यो पाइयो क्या तिमीले यति 0.21 राख्दा पनि यो चाहिँ पाइन्छ क्या यति राख्दा पनि यो चाहिँ पाइन्छ होइन अब यो क्यालकुलेटरमा पनि यो चेन्ज गर्ने चाहिँ ठाउँ चाहिँ हुन्छ है अब यो चाहिँ मेरो अब अनलाइनबाट चलाएको हुनाले यो चाहिँ मलाई थाहा भएन होइन तर यो कस्तो नि भिन्नमा चेन्ज गर्ने चाहिँ पाइन्छ म अर्को भिडियोमा चाहिँ म त्यो पनि ट्राई गरिहेर्छु है अब यस पछाडि चाहिँ हाम्रो कस्तो हुँदाखेरि अब पछिल्लो मोडलमा सबैभन्दा धेरै चल्तीमा आएको चाहिँ यस्तो छ है जस्तो अ बक्स कन्टेन फोर ब्ल्याक एन्ड फोर रेड बल्स इफ टु बल्स आर ड्रन एट रेन्डम भनेको जुनसुकै आउने हिसाबले फाइन्ड द प्रोबेबिलिटी द्याट दे आर ब्ल्याक दुइटै कालो हुनुपर्ने है यो टाइपको एकदमै धेरै आएको फेरि क्वेसन हो नि यो त एकदमै हाम्रो मेजर म्याथमा पनि यो धेरै आउने र यता स्टान धेरै आउने खालको क्वेसन हो है एउटा बाकसमा यसलाई एउटा बाकस छ भने है हामी एउटा बाकस छ र यो बाकसभित्र चाहिँ हामी कस्तो चाहिँ चारवटा कालो छ भन्छ यसले है जस्तो यसले चारवटा चाहिँ जस्तो एक दुई तिन चारवटा यसमा कालो छ र अर्को के भन्छ यसले चारैवटा चाहिँ रातो छ भन्छ यसले है जस्तो एक होइन दुई तिन चार यस्तो प्रकारले छ अब जम्मा टोटल चाहिँ कति छ यसको आठवटा हुन्छ है जम्मा टोटल चाहिँ यसको आठवटा हुन्छ ब्ल्याक फोर रेड फोर टोटल बल कति हुन्छ यसको एट बल्सहरू भयो है अब यसले चाहिँ के भन्छ भने रेन्डम भनेको जुनसुकै आँखा चिम्लेर एउटा बल निकाल्दा त्यो त कालो पनि पर्न सक्छ रातो पनि पर्न सक्छ आँखा चिम्बा गर्नु पर्यो अनि हातले हल्लाएर जुनसुकै तान्दा त रातो पनि पर्न सक्छ कालो पनि पर्न सक्छ रेन्डमली अब दुई तान्दाखेरि दुइटै कालो पर्नु पर्यो है होइन जुन पायो त्यही पहिलो निकाल्ने अनि फेरि हात घुसाएर अर्को पनि निकाल्दाखेरि चाहिँ यो दुइटै निकालेको बल चाहिँ कस्तो हुनुपर्ने अरे कालो हुनुपर्ने अरे क्या यो निकालेको बल चाहिँ अब यस कारण चाहिँ त्यो चाहिँ कालो हुनुपर्ने भयो है अब हेरौँ त अब फेरि यहाँ त यो यो यहाँ फेरि होइन त यो मेटेरियल छ जस्तो यहाँ जस्तो यहाँ चारवटा कालो एक दुई तिन चार होइन अनि त्यसपछि यसले के भन्छ रातो फेरि कत्रो भन्छ यसले एक दुई तिन चार है जम्मा चारवटा भन्छ अब यो क्वेसनले चाहिँ के भनिरहेको छ हामीलाई भने नि अब आर्ट है अब यहाँ त एन भनेको चाहिँ नम्बर अफ पोसिबल केसेस नम्बर अफ पोसिबल केसेस भनेको चाहिँ कसरी निकाल्नुपर्छ नि नम्बर अफ पोसिबल केसेस भनेको आठवटा बलमा हामीले कत्रो निकाल्नुपर्ने दुईवटा निकाल्नुपर्ने है आठवटा बलमा दुईवटा निकाल्नुपर्ने भनेपछि त हाम्रो त यो त यस्तो हुन्छ टु बल्स आउट अफ एट बल्स भयो अनि यो चाहिँ एट सी टु भयो क्या दुईवटा निकाल्नुपर्ने कतिवटामा आठवटामा दुईवटा निकाल्नुपर्ने त्यस कारणले टु बल्स आउट अफ एट बल्स अनि यसलाई लिएर एट सी टु अब अहिले हाम्रो कम्बिनेसन सुरु हुन्छ यहाँ अब यसको अंशमा फ्याक्टोरियल एट अनि हरमा एट माइनस टू एट माइनस टू फ्याक्टोरियल अनि फ्याक्टोरियल टू अब बराबर अब यो फ्याक्टोरियल एट भएको यो घट्दाखेरि फ्याक्टोरियल सिक्स अनि फ्याक्टोरियल टू अब यो फ्याक्टोरियल एटमा नि फ्याक्टोरियल सिक्स पनि हुन्छ है फ्याक्टोरियल सिक्स लेखियो अनि सेभेन एट लेखियो हरमा पनि फ्याक्टोरियल सिक्स अनि फ्याक्टोरियल टू भनेको चाहिँ वान मल्टिप्लाई टू अनि यो र यो काटेपछि अनि दुई हुन्छ यो कति हुन्छ अट्ठाइस हुन्छ है अब फ्याक्टोरियल एट भनेको चाहिँ के हो त भन्दाखेरि फ्याक्टोरियल एटमा त यस्तो हो नि त अब एक दुई यस्तो हुँदै जान्छ नि त एक दुई तिन होइन तिन अनि यसपछि के हुन्छ चार अनि यसपछि पाँच होइन अनि यहाँ छ अनि यो सात अनि यहाँ आठ यस्तो तरिकाले बस्छ नि त यो त अब यसको हरमा पनि फ्याक्टोरियल सिक्स छ त्यस कारणले हामीले यो छसम्म एकदेखि छसम्मलाई चाहिँ एउटा ग्रुप बनायो भने त यसलाई त कति लेख्नु पाइयो फ्याक्टोरियल सिक्स अनि सात र आठ चाहिँ फाटो लेखिदिने यसो गर्दाखेरि फ्याक्टोरियल सिक्स काटिहाल्यो यो अट्ठाइस भयो है अब यो चाहिँ यसरी आयो अब फेरि
नम्बर अफ फेभरेबल केसेस टू ब्ल्याक बल्स आउट अफ फोर ब्ल्याक बल. अब हामीले चारवटा कालोबाट दुईवटा कालो छान्नु पर्यो, किनभने हामीसँग जम्मा कालो त हामीसँग जम्मा चारवटा छ होइन. एउटा कालो, दुईवटा कालो, तिनवटा कालो, चारवटा कालो. जस्तै यो कालो एक होला, यो कालो दुई, यो कालो तिन, यो कालो चार होइन. तर हामीलाई कत्रो कालो चाहिएको त, दुईवटा कालो चाहिएको छ है. अब त्यो छान्दाखेरि कहिले कालो नम्बर एक र कालो नम्बर दुई पर्न पनि सक्छ होइन, कालो नम्बर दुई र कालो नम्बर तिन पनि पर्न सक्छ, कालो नम्बर एक र कालो नम्बर चार पनि पर्न सक्छ, कालो नम्बर तिन र कालो नम्बर चार पनि पाउँछ. त चारवटा कालो मध्येमा दुईवटा कालो त जुनसुकै पर्न सक्छ. त्यस कारणले टू ब्ल्याक बल्स आउट अफ फोर ब्ल्याक बल्स भनेपछि यसलाई के गर्नु पर्यो, फोर सी टू. अघि चाहिँ आठमा दुई निकाल्नु पर्थ्यो, त्यही कारणले एट भयो. यो त अब चारवटा कालोमा दुईवटा कालो निकाल्नु पर्यो, त्यही कारणले फोर सी टू. अनि फ्याक्टोरियल फोर, अब यसको हरमा फोर माइनस टूको फ्याक्टोरियल होइन, यो यहाँ फ्याक्टोरियल चाहिँ यहाँ वान भएछ होइन, अनि यो फ्याक्टोरियल टू, अनि यो माथिको फ्याक्टोरियल फोर सँगै छ, यो घट्दा फ्याक्टोरियल टू मल्टिप्लाई फ्याक्टोरियल टू. अब चारमा फ्याक्टोरियल टू हुन्छ है, फ्याक्टोरियल टू गर्ने अनि तिन चारलाई चाहिँ मल्टिप्लाई गरिदिने, हरमा फेरि फ्याक्टोरियल टू अनि अर्को फ्याक्टोरियल चाहिँ टुक्रा गरिदिने, अनि यो काटेपछि यो कति हुन्छ, छ हुन्छ. अब यसलाई यसो गर्दा यो पाइन्छ, तर यो त टाइम बढी लस गर्छ नि त. फ्याक्टोरियल चार भनेको नि एक एक गुना दुई गुना तिन गुना चार, यसो गर्दा पनि यो त पाइन्छ. फेरि फ्याक्टोरियल टू भनेको एक गुना दुई, फेरि अर्को फ्याक्टोरियल टू भनेको फेरि एक गुना दुई, यो त यसरी पनि गर्नु त यो त पाइन्छ. एक एक काट्यो, दुई दुई काट्यो, अनि दुई दुना चार गरेपछि तिन दुना छ त आयो. तर यो त अब लामो विधि हुन आउँछ होइन. त्यस कारणले हामीले यहाँ के कुरा बुझौँ भन्दाखेरि नि, यो गाह्रो चाहिँ हुँदैन है. जम्मा बल हामीसँग आठवटा छ, तर हामीले कत्रो निकाल्नु पर्नेछ, दुईवटा बल निकाल्नु पर्नेनाले एट सी टू भयो, अनि यसको मान यस्तो प्रकारले आयो है. अब यो फ्याक्टोरियल आठबाट यो चाहिँ कसरी यसरी गरेको भन्दाखेरि, यो सबैको गर्नु त लामो हुन्छ क्या. जस्तो फ्याक्टोरियल आठ भन्दा यस्तो हुन्छ, एक यस्तो गर्न थाल्यो त यो त थुप्रो टाइम लिन्छ नि त. जस्तो यो त पाइन्छ पाइन्छ होइन, जस्तो यहाँ चार होइन, यसरी यो पाँच होइन, अनि यहाँनिर छ, अनि यो फेरि सात होइन, अनि यहाँ फेरि आठ. यस्तो तरिकाले पनि राख्दा त गर्न त पाइन्छ, तर यो त थुप्रो टाइम लिन्छ यसले त. अब फ्याक्टोरियल सिक्स भनेको फेरि वान मल्टिप्लाई टू होइन, अनि फेरि यहाँ मल्टिप्लाई थ्री, अनि मल्टिप्लाई फोर होइन, फेरि यो मल्टिप्लाई फाइभ, अनि फेरि यो मल्टिप्लाई सिक्स भयो. अनि फ्याक्टोरियल टू भनेको फेरि फ्याक्ट्री वान मल्टिप्लाई टू, यसो गर्नु पऱ्यो. अब यो त यस्तो यस्तो भइगयो नि, एक गुना दुई गुना तिन गुना चार गुना पाँच गुना छ, यहाँ यति भइगयो, अनि यहाँ पनि एक गुना दुई गुना तिन गुना चार गुना पाँच छ, यो त यी काटिदिएको. अब के बाँकी रह्यो अन्तिममा, सात गुना आठ, अनि यसको हरमा कति बाँकी रह्यो त दुई, अनि काट्दाखेरि दुई चौको गरेपछि यो त अट्ठाइस भइहाल्यो क्या. त्यस कारणले यस्तो लामो नगरिकन के गर्नु पाइयो भन्दाखेरि, अब यो फ्याक्टोरियल आठ छ, यहाँ फ्याक्टोरियल छ होइन, अनि त्यस कारण यो फ्याक्टोरियल आठमा फ्याक्टोरियल छ भइहाल्छ, अनि मल्टिप्लाई अब सात, अर्को नम्बर कति हो आठ, यसलाई चाहिँ गुणा गरिदियो, अनि यसको हरमा पनि यो फ्याक्टोरियल सिक्स यति नै राखिदिइहाल्यो. अब फ्याक्टोरियल टूको मान चाहिँ निकाल्यो क्या, वान मल्टिप्लाई टू भइहाल्छ, अनि फ्याक्टोरियल सिक्स काटिहाल्यो, अनि दुई चौको आठ गरेपछि सात चौको अट्ठाइस है. त्यस कारणले यसलाई मैले अगाडि धेरै डिस्कस गरेँ. यहाँ चाहिँ के गरेको भन्दाखेरि, हामीले आठवटा मध्येमा दुईवटा बल निकाल्नु पर्ने हुनाले यो एनसी टू भयो. यो भनेको चाहिँ पोसिबल केस भयो. जम्मा अट्ठाइस तरिकाले निकाल्न सकिन्छ, अट्ठाइस तरिकाले निकाल्न सकिन्छ भनेको क्या. यो टोटल एन भनेको चाहिँ टोटल पोसिबल केस जम्मा अट्ठाइस तरिकाले निकाल्न सकिन्छ. अब ठ्याक्कै आउने मान चाहिँ कति तरिकाको हुन्छ भनेर चाहिँ त्यो चाहिँ हाम्रो फेभरेबल केसेस, एम भनेको फेभरेबल केसेस. टू ब्ल्याक बल्स आउट अफ फोर ब्ल्याक बल्स, चारवटा ब्ल्याक बल त छ नि, तर त्यो त विभिन्न नम्बरको हुनसक्छ होइन. जस्तो उहाँ भने जस्तै यस्तो खालको छ होइन, अब यो त यस्तो टाइपको हुन्छ होइन. यो नम्बर यसको वान होला, यो नम्बर टू होला, यो नम्बर थ्री, यो नम्बर फोर होइन, यो नम्बर फोर. अब जस्तो भनौँ, यो र उयो पर्ला, यो एक भयो, यो र
उयो पर्ला दुई भयो हैन यो र यो पर्ला तीन भयो त्यस्तै त्यसै तरिकाले अब हाम्रो कुन पर्न सक्छ यो र यो पर्न सक्छ यो र उयो पर्न सक्छ हैन अनि त्यसपछि यो र उयो पर्न सक्छ भनेपछि त एक दुई तीन चार पाँच छ तर अब यस्तो चित्र बनाए त विश्वास गर्दैन हामीले ऊ त कवि काट्नेले त होइन त्यसो हुनाले अब हाम्रो चाहिँ रुल के हुन्छ भन्दाखेरि चारवटा कालो बलमा दुईवटा निकाल्नु पर्ने हुनाले फोर सी टू गर्नु पऱ्यो फ्याक्टोरियल फोर अनि चारवटा दुई गर्दाखेरि फोर माइनस टू फ्याक्टोरियल यहाँनिर हाम्रो एन भएछ यो वान भएछ है यो चाहिँ वान होइन यो फ्याक्टोरियल हो ठिक छ यो फ्याक्टोरियल त्यस यहाँ पनि फ्याक्टोरी अब यसपछि हाम्रो यहाँ चार भइगयो यो चारबाट दुई गर्दा दुई भइगयो अनि अब के गरेको मैले भन्दाखेरि अब यो फ्याक्टोरियल चार छ यहाँ पनि फ्याक्टोरियल टू छ त्यस कारणले फ्याक्टोरियल टू चाहिँ लेखिदिने अब बाँकी कति छ तीन र चार लेखिदिने मल्टिप्लाई गरेर हरमा फ्याक्टोरियल टू छँदैछ यो फ्याक्टोरियल टूलाई टुक्रा गरिदिने अनि यो र यो सटै काटेपछि तिन गुणा चार का भने दुई यो भनेको छ अनि पिई भनेको प्रोबेबिलिटी एम बाई एन एम भनेको यसको पोसिबल केस कति रहेछ त छ र यसको टोटल केस कति रहेछ अट्ठाइस भाग गर अब यसलाई छलाई अट्ठाइसलाई भाग गर्दा कति भयो 0.214 चाहिँ यसको एन्सर हुन्छ है अब यो चाहिँ मैले अलिकति अरू पनि म गरेर देखाउँछु जस्तै यहाँनिर कहिले यसलाई के भन्छ पेन भन्छ है बिग्रेको कलम र राम्रो कलम भन्छ कहिले यसरी बल भन्छ कहिले मार्बल्स भन्ला कहिले पेन भन्ला होइन ए कहिले बटम भन्ला तर यो टेक्निक एकदमै यसको इम्पोर्टेन्ट हुन्छ है यो टेक्निक हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ है ओके